राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपाको सचिवालय बैठक बालुवाटारमा जारी। पार्टीभित्र देखिएको आन्तरिक विवादका विषयमा छलफल केन्द्रित। नर्सहरूको सुविधा र स्वास्थ्य सुरक्षामा ध्यान दिन नर्सिङ सङ्घको माग। संक्रमित क्षेत्रमा सम्मिलित भएर काम गर्न नर्सहरूलाई आग्रह। संसद बस्न नसके अध्यादेशबाट भए पनि बजेट ल्याउने सरकारको तयारी। रकमको स्रोत घट्ने आकलनसँगै बजेटको आकार पनि घट्ने अनुमान। स्पेनमा कोरोना भाइरस महामारीबाट जोगिन गरिएको लकडाउन केही खुकुलो। अति आवश्यक कामका लागि समय निर्धारण। र कोरोनाका कारण आर्थिक अवस्था सङ्कटग्रस्त बन्ने देखिएपछि नयाँ खेलाडी नभित्र्याउने लिभरपुलको निर्णय। लिग रोकिँदा हरेक साता 70 मिलियन भन्दा बढी घाटा। अब पुरा समाचार। पछिल्लो समय पार्टीमा देखिएको विवादबारे सहमति खोज्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सुरु भएको छ। अध्यादेश र प्रधानमन्त्री केपी ओलीको कार्यशैलीलाई लिएर असन्तुष्टि बढेपछि त्यसमा सहमति जुटाउन सचिवालय बैठक बसेको हो। प्रधानमन्त्री निवास बालुवाटारमा जारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेताद्वय माधवकुमार नेपाल तथा झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम, सचिवालय सदस्यद्वय ईश्वर पोखरेल र रामबहादुर थापा सहभागी हुनुहुन्छ। बैठकबारे थप जानकारी दिनका लागि सहकर्मी शिव अधिकारी यदुवंशी बैठक स्थलबाट हाम्रो सम्पर्कमा हुनुहुन्छ। शिव, बैठकबारे जानकारी दिनुहोस् न। प्रतिमाजी, आज पनि सचिवालय बैठक बसिरहेको अवस्था छ र प्रधानमन्त्री ओलीले केही दिन मात्र अघि अप्रत्याशित ढङ्गले ल्याउनु भएको अध्यादेश प्रकरणपछि नेकपामा छसल्किएको विवाद अन्त्यका लागि आज पनि सचिवालय बैठक र लगातार आज दोस्रो दिन पनि बैठक बसिरहेको अवस्था छ र केही दिन मात्र प्रधानमन्त्री ओलीले राजनैतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि नेकपामा विवाद सुरु भएको थियो र भुसको आगो चाहिँ सल्किएको थियो र प्रधानमन्त्रीले अध्यादेश फिर्ता लिए पनि त्यो आगो सल्किएको छैन र त्रिपक्षीय एउटा जुन गुट निर्माण भएको थियो, त्रिपक्षीय शीर्ष नेताहरू प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा पक्ष र अर्का अध्यक्ष नेकपाको अर्का अध्यक्ष पुष्पकमल दाहाल र अर्का अध्यक्ष सचिवालयका सदस्य माधव कुमार नेपाल बिच तीनवटा जुन त्रिपक्षीय सदस्य भएको थियो त्यो बीच विवाद भइरहेको छ र त्यही विवाद साम्य पार्नको लागि र समाधान खोज्नको लागि बुधबार पनि सचिवालय बैठक बसेको थियो र आज पनि बसिरहेछ। तर आज केही महत्वपूर्ण निर्णय हुन्छ भन्ने आश गरिएको छ। यद्यपि अहिलेसम्मको औपचारिक र आधिकारिक कुनै कुरो आइसकेको अवस्था छैन। यता बाहिर जुन एउटा अड्कलबाजी भइरहेछ कि भित्र आन्तरिक रूपमा गोप्य केही सहमति भएको छन्, वामदेवजीलाई राष्ट्रिय सभा मार्फत सरकारमा सहभागी गराउने लगायतका विभिन्न सरकारी निकायहरूमा सहभागी गराउने पुरो अड्कलबाजी भइरहेछ। त्यो पुरो अड्कलबाजी नै हो, यथार्थ र आधिकारिक अहिलेसम्म आइसकेको अवस्था छैन। र प्रधानमन्त्री केपी शर्मा ओलीले बैठक हुनु अगावै राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गर्नुभएको पनि कुरो आइसकेको छ र यता अहिले फेरि एउटा अड्कलबाजी र एउटा विश्लेषण पनि भइरहेछ कि सिट हेरफेरले पनि अर्को अध्यक्ष आउला कि भनेर एउटा जुन कुरो बाहिरिआएको रहेछ, त्यसमा कतिको यथार्थ र कतिको सत्य हो त्यो बैठकपछि मात्रै भन्न सकिने अवस्था छ। प्रतिमाज्यू, शिव, अब जुन नेकपामा अहिले असन्तुष्टि र असहमति देखिएको छ, आजको सचिवालय बैठकले ती असहमतिलाई, ती विमतिहरूलाई कतिको मिलाउला त के अनुमान लगाउन सकिन्छ? स्वाभाविक रूपमा आजको जुन बैठक छ यो केही हदसम्म नेकपाको लागि सकारात्मक हुने भन्ने कुरो आएको छ र केही सहमति भएर यो नेकपामा भएको विवादहरूलाई अन्त गर्छ भनेर आश गरिएको छ। यद्यपि निर्णय नआएसम्म यसमा केही यथार्थ र आधिकारिक र ठोकुवा भन्न सक्ने अवस्था पनि छैन। प्रतिमाजी, अब जसरी कि बेलुका 5:30 बजेदेखि बैठक सुरु भएको हो र यो बैठक अहिलेसम्म निरन्तर जारी छ र सचिवालयमा 9 सदस्य रहेका छन्, उहाँ सबैजना सहभागी हुनु भएको छ। शिव, यो बैठक कति लम्बिएला अथवा कति बजेसम्म यो बैठक बस्ला, के अनुमान लगाउन सकिन्छ? यसमा अनुमान अब केही लगाउन सक्ने अवस्था पनि छैन। यो बैठक आज निष्कर्ष सहित आउला कि भन्ने आश गरिएको छ, जस कारणले गर्दा यो बैठक लम्बा नै हुने, केही बेर अझ चल्न सक्ने सम्भावना बढी देखिएको छ। प्रतिमाजी,
अब यो नेकपामा जुन असन्तुष्टि अब भनौँ प्रधानमन्त्रीकै कार्यशैलीलाई लिएर असन्तुष्टि रहेको छ, त्यसपछि अध्यादेश ल्याइएकोमा पनि असन्तुष्टि र विभिन्न किसिमका विमतिहरू जुन रहेका छन्, ती विभिन्न विमतिलाई, ती असन्तुष्टिलाई प्रधानमन्त्री ओलीले कतिको सहमतिमा लग्न सक्नुहुन्छ होला त? अघि जसरी कि गत बुधबार बसेको बैठकबाट प्रधानमन्त्रीको विपक्षमा सचिवालय रहेको कुरा पनि आएको थियो र स्थायी कमिटीका 20 सदस्यहरूले पनि स्थायी कमिटी बोलाएर राजीनामाको माग गरेको थियो र अध्यादेश प्रकरणले पार्टी बदनाम, सरकार अलोकप्रिय भएको भन्दै नेकपाभित्र नै प्रधानमन्त्रीको चर्को आलोचना भइरहेको अवस्था छ र पार्टीभित्र देखिएको त्रिपक्षीय शक्ति सन्तुलनमा अध्यादेश प्रकरणपछि पनि प्रधानमन्त्री ओली, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेताहरू अर्कोतिर देखिएका छन् भने उपाध्यक्ष वामदेव गौतमज्यूलाई पनि प्रधानमन्त्रीको आश्वासन दिएर ओलीतर्फ तानेको पनि चर्चा पनि सुनिएको छ र अध्यादेश प्रकरणपछि मौन रहेका महासचिव विष्णु पौडेल पनि पछिल्ला दिन ओलीलाई प्रमुख अध्यक्ष पदबाट हटाउनु नहुने अडान राखेपछि नेकपाको विवाद स्वाभाविक रूपमा रोचकतर्फ गएको छ। यद्यपि यो विवाद समाधान हुनुपर्छ, यो विवादलाई निष्कर्षसहित ल्याउनुपर्छ, विवाद समाधान भएर पार्टी एक ढिका भएर अघि बढ्नुपर्छ भने नेकपाका पार्टीका कार्यकर्ता नेताहरू यो माग राख्दै आइराख्नु भएको छ र केही दिन अघिदेखि मात्र वरिष्ठ नेता माधव कुमार नेपालको घर नजिकै, निवास नजिकै रहेको वन पैदावार संघमा जुन बैठक भएको थियो, त्यसमा ओली पक्षका केही नेताहरू र प्रधानमन्त्री माधव कुमार नेपाल लगायत असन्तुष्ट दलका विभिन्न पक्षहरूसँग अलग अलग ठाउँमा बसेर बैठक गरेर यो विवाद सामेल हुनुपर्छ भनेर पक्षमा थिए र प्रधानमन्त्रीबाट राजीनामा दिएर अध्यक्ष पदबाट पनि राजीनामा दिएर बस्नुपर्छ भन्ने जस्ता कुरा पनि उठेको छन्। त्यही पनि अहिले सचिवालयको अवस्था हेर्दाखेरि केही दिन 9 सदस्यमा 3 सदस्य मात्रै केपी शर्मा ओलीको पक्षमा थिएन भने अहिले बहुमत आइसकेको अवस्थाहरू पनि सुन्नमा आएको छ। यद्यपि यो सबै अड्कलबाजी नै हो, बाहिर सुनिएको कुरो मात्रै हो र यो प्रधानमन्त्री केपी शर्मा ओली आफै पनि सक्रिय भएर लगायत प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलजी पनि आफै सक्रिय भएर पार्टीको विवाद अन्त्य हुनुपर्छ, यसमा सबैलाई एक ठाउँमा राखेर पार्टी अघि बढ्नुपर्छ भन्ने कुरोहरू भइरहेका छन्। यद्यपि यो बैठकको निर्णय नआएसम्म पनि यो सबै अड्कलबाजीकै रूपमा हेर्नुपर्छ। प्रतिमाजी, जानकारीको लागि धन्यवाद। भर्खरै हामीले सचिवालय बैठकबारे जानकारी प्राप्त गर्यौं सहकर्मी शिव अधिकारी यदुवंशीबाट। वहाँ सचिवालय बैठक स्थल बालुवाटारमा उपस्थित हुनुहुन्छ र पछिल्लो अपडेट गराएर गइसक्नु भएको छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को नयाँ संक्रमण देखिएको छैन। 24 घण्टामा परीक्षण भएका 1252वटा नमुनाहरू नेगेटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। अहिले नेपालमा 59 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ, जसमा 49 पुरुष र 10 जना महिलाहरू भएका छन्। संक्रमित मध्ये 16 जना उपचारपछि निको भएर घर फर्किएका छन्। अहिले विराटनगरमा 31 र वीरगञ्जमा 8 जना उपचाररत छन्। त्यस्तै रूपन्देही, नेपालगञ्ज, भरतपुर र धनगढीमा 11 जना उपचाररत रहेको प्रवक्ता देवकोटाले बताउनुभयो। कुल संक्रमितको संख्या 59 छ, जसमध्ये 49 जना पुरुष र 10 जना महिला हुनुहुन्छ। 16 जना निको भई घर फर्किसक्नु भएको छ। हाल रूपन्देहीमा 1, नेपालगञ्जमा 1, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 8 र विराटनगरमा 31 गरी जम्मा 43 जना उपचारमा रहनु भएको छ। हालसम्म हामीलाई प्राप्त विवरण अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य नै रहेको छ। अहिलेसम्म पीसीआर विधिबाट 13,098 वटा परीक्षण भएका छन्। त्यस्तै आरडीटी विधिबाट 48,529 वटा परीक्षण भएका छन्। आजको अपडेटमा हालसम्मको पीसीआर विधिबाट गरिएका नमुना परीक्षणको संख्या 13,098 पुगेको छ। त्यसैगरी आरडीटी विधिबाट गरिएका नमुना परीक्षणहरूको संख्या 48,529 पुगेको छ। गत 24 घण्टामा 1252 वटा थप परीक्षणहरू भएका छन्। संकटका बेला जिम्मेवारीमा रहेका नर्सहरूको सुविधा र स्वास्थ्य सुरक्षामा ध्यान दिन नेपाल नर्सिङ संघले सरकारलाई आग्रह गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको समयमा निरन्तर जिम्मेवारीमा रहेका नर्सहरूको स्वास्थ्य सुरक्षा र सेवा सुविधामा ध्यान दिन संघले आग्रह गरेको हो।
नर्सहरूको जिम्मेवारी घर र अस्पतालको सँगसँगै हुने भएकाले अहिलेको परिस्थितिमा बढी जोखिम रहेको भन्दै सङ्घले सरकारलाई यस्तो आग्रह गरेको हो। सङ्घका अध्यक्ष मनकुमारी राईले अहिलेको अवस्थामा नर्सहरूले घर र अस्पतालको जिम्मेवारी सँगसँगै अगाडि बढाउनु पर्ने अवस्थामा बढी जोखिम रहेकाले स्वास्थ्य सुरक्षातर्फ ध्यान दिन आग्रह गर्नुभयो। स्वास्थ्य मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा अध्यक्ष राईले फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी तथा सुरक्षाकर्मीको मनोबल उच्च हुने काम गर्न पनि आग्रह गर्नुभयो। नर्सहरू, डाक्टरहरू र स्वास्थ्यकर्मी र अन्य जो पनि फ्रन्ट लाइनमा टिममा अहिले काम गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ नि यो अति नै गाह्रो समय हो र पनि उहाँहरू खटिराख्नु भएको छ। त्यसकारण यो एउटा चाहिँ नि गाह्रो साह्रो समयमा कसरी काम गर्ने, फ्रन्ट लाइनमा कसरी बस्ने भन्ने चाहिँ नि उहाँहरूलाई हिम्मत चाहिँ नि जुटेको छ र यो हिम्मत चाहिँ नि गर्नको लागि चाहिँ नि उहाँहरूले जुन काम गरिराख्नुपर्छ त्यो कामको लागि सराहना पनि हामीले गर्नुपर्छ। अहिलेको परिस्थितिले आगामी नर्सिङ शिक्षा कस्तो हुनुपर्छ भन्ने पाठ सिकाएको पनि उहाँले बताउनुभयो। नर्सहरूका समस्या धेरै भए पनि अहिले महामारी विरुद्ध लड्नुपर्ने प्रमुख कार्य भएकाले संक्रमण देखिएका क्षेत्रका नर्सहरूलाई उहाँले संयमित भएर जिम्मेवारी निर्वाह गर्न पनि आग्रह गर्नुभयो। लकडाउनको कारण काम बन्द हुँदा खाना समस्या भएका मजदुरलाई राहत प्रदान गर्ने भनिए पनि रामेछापको मन्थली नगरपालिकाले अहिलेसम्म राहत वितरण गर्न सकेको छैन। लकडाउनको कारण चुलो नै नबल्ने अवस्थाका मानिसहरूको लगत सङ्कलन गरी राहत प्रदान गर्ने भनिए पनि नगरपालिकाका अधिकांश वडाले हुने खानेको नाम समेत राहतको लागि सिफारिस गरेपछि नगरपालिकाले राहत वितरण गर्न नसकेको हो। नगरपालिकाले राहत दिन नसकेपछि खान समस्या भएका मन्थली 1 का स्थानीय मजदुरहरूलाई वडा अध्यक्षले व्यक्तिगत रूपमा राहत प्रदान गर्नुभएको छ। काम गरेर गुजारा चलाइराख्नु भएको, आफ्नो पेट पाल्नुपर्ने अवस्थामा अहिले जुन यो लकडाउनको कारणले काम गर्न नपाएको, मन्थली नगरपालिकाबाट राहत नपाएको अवस्था, म व्यक्तिगत रामेछाप सामुदायिकको तर्फबाट मन्थली वडा 1 मा रहेको सम्पूर्ण यहाँ खान पाएन भन्ने मेरो जनताहरूलाई वितरण गर्दैछु। घरमा चामल नभएर भोकै परेका 15 परिवार स्थानीय मजदुरलाई वडा अध्यक्ष श्रेष्ठले 30 केजीको चामल 1 बोरा, दाल 2 केजी, तेल 1 लिटर र नुन 1 केजीका दरले प्रदान गर्नुभएको हो। देश चैत 11 गतेदेखि लकडाउनको अवस्थामा छ। लकडाउनपछि बिहान काम गरेर साँझ खाने वर्ग ठूलो समस्यामा पर्दै आएका छन्। सरकारी सहयोगको पहुँच नपुगेको अवस्थामा विभिन्न सामाजिक संस्थाहरूले गर्दै आएको काम भने प्रशंसा योग्य रहेको छ। राजधानीका विभिन्न स्थानमा साँझ बिहान भोजन वितरण गरिरहेका यस्ता दृश्यहरू देख्न पाइन्छ। सामाजिक क्षेत्रमा काम गर्ने संस्थाहरूले दैनिक ज्यालादारी गरेर खाने मजदुर वर्गहरूलाई लक्षित गर्दै खाना नै पकाएर खुवाउँदै आएका हुन्। लकडाउनसँगै यति बेला देशमा नागरिकहरूले असाध्यै धेरै दुःख पाइरहेका छन्। चुलो बलेको छैन र त्यसै गरी भान्सामा अन्नपात पनि सकिसकेको छ। लकडाउनको कारण चुलो समेत निभ्ने अवस्था आएपछि यस्ता संस्थाहरूले वितरण गरेको निःशुल्क खाना सर्वसाधारणहरूका लागि उपयोगी बन्दै आएको छ। सामाजिक संस्थाहरूले दैनिक 500 जना भन्दा बढीलाई खाना खुवाउँदै आएको छ। लकडाउन भएको कारणले चाहिँ त्यो विभिन्न यो मजदुरहरू, विभिन्न अब पिछडिएका वर्गहरू र फुटपाथमा हिँडेको ज्यालादारी गर्ने व्यक्तिहरू, आज काम गरेर अनि आजै खानुपर्ने व्यक्तिहरू चाहिँ यो हाम्रो नगरपालिकाभित्र चाहिँ बसोबास गर्नुभएको, उहाँले चाहिँ भोकभोकै नबसोस् भनेर चाहिँ हामीले चाहिँ यो चाहिँ सुरुवात गरेको हो। यो चाहिँ हामीले बिहान र बेलुका खाना खान्छौँ। सरकारी निकायको नजर नपुगिरहेको अवस्थामा विभिन्न स्थानमा सामाजिक संस्थाहरूले विभिन्न दाताहरूबाट आर्थिक स्रोत जुटाएर खानाको व्यवस्था गरेका हुन्। सरकारले आगामी 25 गतेसम्मको लागि लकडाउनको घोषणा गरेको छ। कतिपय संस्थाहरूले लकडाउन थपिए पनि खाना खुवाउने कामलाई निरन्तरता दिने बताएका छन्। लकडाउन लम्बिरह्यो भने त्यसलाई हामीले कसरी आर्थिक सहयोग गर्ने र हामीले उद्घोषै गरिसकेका छौँ। यो लकडाउन अवधि भएर रहन्जेलसम्म खाना खुवाउने व्यवस्था चाहिँ गर्छौँ। यसरी एकै सङ्घ संस्थाले दैनिक 600-700 जनाको हाराहारीमा खाना खुवाउने व्यवस्था गर्दा दैनिक ज्यालादारी गर्ने परिवारलाई ठूलो राहत समेत मिलेको छ।
तर यसरी एकै ठाउँमा राखेर राहत वितरण गर्दा कोरोना संक्रमण हुने दर भने उच्च रहन्छ। त्यसका लागि सामाजिक सङ्घ संस्थाहरूले शारीरिक दूरी कायम राख्दै राहत वितरण गर्नु जरुरी छ। त्यस्तै सेनिटाइजर, मास्क, पन्जा तथा हात धुने राम्रो व्यवस्था गर्नु पनि आवश्यक देखिन्छ। कतिपय संस्थाहरूले भने कोरोना संक्रमण हुन नदिन विभिन्न उपाय अवलम्बन समेत गरिरहेका छन्। हामीले अब लाइन बसाउँदा पनि तपाईँको हाम्रो प्रत्येक 1 मिटर डिस्टेन्स हामीले कायमै गरेका छौँ। फेरि यहाँबाट इन्ट्री गर्ने बित्तिकै हामीले सेनिटाइजिङ पनि गर्छौँ र हामीले त्यसपछि गएर थर्मल गनले पनि उहाँको बडी टेम्परेचर चेक गर्छौँ र चेक गरेपछि उहाँहरूलाई फेरि साबुन पानीले हात मिची हात धुन लाउँछौँ। त्यसपछि मात्र हामीले खानाको प्लेटमा अगाडि बढाउँछौँ होइन। जे होस् हामीले चाहिँ सबै अब क्राइटेरियालाई पालना गरेर नै हामीले चाहिँ यसरी खाना चाहिँ खुवाइरहेछौँ। सामाजिक संस्थाहरूले आयोजना गरेको राहत वितरणमा यति ठूलो सङ्ख्यामा सर्वसाधारणको उपस्थितिले लकडाउनपछि नागरिकको अवस्था कस्तो छ भन्ने प्रश्न हुन्छ। यता कतिपय सामाजिक संस्थाहरूले भने सरकारी निकायबीच समन्वय बिनै राहत वितरण गर्दै आएका छन्। एक द्वार प्रणालीबाट राहत वितरण गर्न सके अझै धेरैले सहयोग पाउन सक्ने देखिन्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथ रिपोर्टर ऋषि खतिवडा, काठमाडौँ। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। चितवनको रत्ननगर नगरपालिकाले बाँझो जमिनमा सामूहिक खेती गर्ने अभियान सुरु गरेको छ। नगरपालिकाभित्र बाँझो रहेका प्लटिङ तथा अन्य सार्वजनिक जग्गामा खेती सुरु गरिएको हो। ज्याला मजदुरी गरेर परिवार पाल्दै आएका विपन्न समुदायलाई उत्पादनशील क्षेत्रमा अग्रसर बनाउने उद्देश्यले बाँझो जमिनमा सामूहिक खेती सुरु गरिएको नगरपालिकाका मेयर नारायण बनले बताउनुभयो। उहाँका अनुसार रत्ननगर नगरपालिका वडा नम्बर 14 पिठुवामा रहेको करिब 30 बिघा बाँझो जमिनमा खेती गर्न सुरु गरिएको छ। नगरपालिकाले विपन्न वर्गका 300 परिवारलाई 50 समूह बनाई सामूहिक खेतीको सुरुवात गरेको हो। सामूहिक खेतीमा प्रोत्साहन गर्न नगरपालिकाले जमिन जोत्न तेल खर्चसँगै बिउ समेत उपलब्ध गराएको छ। त्यस्तै बाँझो जग्गा राख्नेलाई जरिवाना समेत गर्दै आएको छ। कोरोना कोभिडलाई देखेर यो मानेमा चाहिँ अब बाँझो जग्गा राख्नु भनेको समस्या हुन्छ र हामीले जुन राहत बाँड्ने काम भयो नि हामी चाहिँ र लगभग हामीले 82 लाखको चाहिँ बाँड्यो। सम्भवतः देशैभरि यसरी कसरी बाँड्ने गऱ्यौँ। एकातिर जग्गा चाहिँ बाँझो रहने, एकातिर भोकभरि मान्छेहरू मर्ने। अब यो कुराको चाहिँ अन्त्य गरिनुपर्छ भनेपछि हामीले चाहिँ नगरपालिकाको चाहिँ सम्मानित बोर्डले चाहिँ निर्णय गर्यो कि 16 हामीसँग सार्वजनिक जग्गा कति छन्, हामी जुन जग्गा खोजेका छौँ त्यो पनि तर प्लटिङका जग्गा कति छन् त्यो पनि खोजेर अब त्यसलाई खेती गर्नुपर्छ। यदि चाहिँ उहाँहरूले गर्नुपर्छ, यदि गरेन भनेदेखि नगरपालिकाले गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो चाहिँ शुभारम्भ गरेको। विपन्न समूहलाई काम नभएर सरकारले राहत दिनुपर्ने तर जमिन बाँझो रहने स्थिति रहेकाले नगरभित्र रहेको सबै जमिनमा खेती गर्ने अभियान सञ्चालन गरिएको मेयर बनले बताउनुभयो। काम नभएर राहत वितरण गर्नुपर्ने अवस्थाको अन्त्य गर्नका लागि नगरपालिकाले निःशुल्क जमिन र बिउ बिजन उपलब्ध गराएको छ। त्यस्तै बुटवल उपमहानगरपालिका वडा नम्बर 11 देवी देउराली पथमा पनि 5 वर्षदेखि बाँझो रहेको जमिनमा यति बेला सन्धियारहरूले खनजोत गर्न थालेका छन्। स्थानीय तहले समेत घर वरपरका जमिन बाँझो नराख्न र तरकारी खेती भए पनि गर्न आग्रह गरेपछि यति बेला घरछेउका बाँझो जमिनमा खनजोत हुन थालेको हो। खनजोतपछि स्थानीयले मौसमी तरकारी लगाउन थालेका छन्। समूह समूहमा मिलेर प्लट बनाउँदै उनीहरूले तरकारी खेती लगाउन थालेका हुन्। हाम्रो छिमेकीहरूले हामीले यहाँ तरकारी लगाम सिजनको अनुसार तरकारी लगाम भनेर भनेको कसैले सुन्नु भएन। अहिले चाहिँ नि सबै तयार हुनुभएको छ र मेरो रिक्वेस्टमा उहाँहरूले सुन्नुभयो। बहुत बहुत धन्यवाद। तिलोत्तमा नगरपालिकाले समेत गत साता मात्र बाँझो जमिनमा तरकारी लगाउन र सन्धियारको तरकारी लैजान अधिकार नहुने उर्दी जारी भएपछि तिलोत्तमामा बाँझो जमिनमा खेती गर्ने अभियान नै चलेको छ। कतिपयले अझै पनि अन्यलता भएको बताए पनि नगरपालिकाले ढुक्क भएर सन्धियारको बाँझो जमिनमा खेती गर्न आग्रह समेत गरेको छ। वराह क्षेत्र 9 स्थित ढोलबजिया
हिडुलुवाका कृषकहरू बारीमा लगाएको तरकारी कुहिन थालेपछि निराश बनेका छन्। कोभिड-19 संक्रमण प्रकोपका कारण चैत 11बाट देशैभरि बन्दाबन्दी भएपछि बारीमा फलेको तरकारी बजार पुर्याउन नसक्दा बारीमै कुहिन थालेको हो। वैदेशिक रोजगारीबाट फर्किएका 3 युवाले बराह क्षेत्र नगरपालिकाको वडा नम्बर 9 को ढोलबजिया स्थित सञ्चालन गरेको सुन्दर कृषि फार्ममा अहिले जातकै तरकारी कुहिएको देखिन्छ। फार्ममा अहिले काँक्रा, करेला, बोडी, खुर्सानी, टमाटर, आलु लगाइएको छ, तर बजार पुर्याउन नसक्दा बारीमै कुहिन थालेको हो। बजार छैन, उत्पादन अलिकति अब हामीले क्वान्टिटीमा गर्नुपर्छ भनेर क्वान्टिटीमा गरेको हामी जस्तोको लागि चाहिँ धेरै नै गाह्रो छ। तपाईँको यो ठाउँ कृषिका लागि अव्वल मानिन्छ। उत्पादन राम्रो भएकाले नै यहाँका मानिस व्यावसायिक कृषितर्फ आकर्षित भएका छन्। लकडाउन सुरु भए यता तरकारी बारीमा कुहिएको सूचना नगरपालिकाले पाएपछि कृषि बजार स्थापना गरिएको थियो, तर बिक्री गर्न जानका लागि पास पनि दियो, तर सामाजिक दूरी कायम हुन नसक्दा र जनताले नै विभिन्न गाउँ टोलमा प्रवेश निषेध गर्नाले कृषि उत्पादनहरू बजारसम्म पुग्न सकेका छैनन्। अब एउटै जस्तो काँक्राकै एक्जाम्पल दिँदा पनि तपाईँको 400-500 किलो हाम्रो दिनमा निकाल्ने टार्गेट थियो। अनि अब अहिले बजार नभएपछि बिक्री हुने जम्मा मरेर यतै लोकलतिर अनि अलिअलि अब कहीँबाट कसै आउनुभएको भने 30-40 किलोभन्दा हाम्रो दिनमा त्यसरी बिक्री हुँदैन थियो। अनि त्यसरी हेर्दाखेरि अब दिनकै 400-300 किलो जस्तो चाहिँ हाम्रो वेस्टेज गयो। कृषि फार्म 3 जना साझेदारले सञ्चालन गरेका छन्। बैंकबाट ऋण लिएर फार्ममा लगानी गरेका युवाहरू ऋण कसरी तिर्ने भन्ने चिन्तामा परेका छन्। अब आर्थिक समाचार। अर्थ मन्त्रालयका अनुसार विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 नफैलियोस् भनेर नेपालमा चैत 11 गतेदेखि गरिएको बन्दाबन्दीका कारण सरकारी ढुकुटीमा दैनिक रूपमा 1 अर्ब रुपियाँ बढीको घाटा भइरहेको छ। कोरोनाको विषय अनिश्चित भन्दा अझै के हुने थाहा छैन। बन्दाबन्दीका कारण योजना र बजेट बनाउने सोच नै परिवर्तन गर्नु परेको छ। कोरोनाकै कारण संसद बैठक बस्न नसके अध्यादेशबाट भए पनि जेठ 15 मा बजेट सार्वजनिक गर्ने सरकारी तयारी छ। संविधानले भने जेठ 15 भनेपछि हामीले ल्याउनै पर्ने हुन्छ। त्यसको ल्याउने तरिका चाहिँ अब संसद बस्न सक्ने स्थिति भयो भने संसद राखेर, संसद बस्न नसक्ने स्थिति भयो भने अध्यादेश मार्फत पनि बजेट ल्याउने। जेठ चाहिँ 15 मा बजेट चाहिँ आउँछ अहिलेसम्मको हिसाबले। देशभर बन्दाबन्दीका कारण आम्दानीको स्रोत घटेपछि बजेटको आकार नै घट्ने अहिलेको अनुमान छ। मुलुक बन्द छ, मानिसहरू जम्मा हुन नसक्दा एकातिर उत्पादन हुन सकिरहेको छैन, अर्कातिर उत्पादित सामानको वितरण हुन सकेको छैन। 8.5% को आर्थिक वृद्धि दर हुने अनुमान 2% तल झर्ने परिमार्जित अनुमान छ। पुरै लकडाउन भएपछि सरकारीका साथै निजी गतिविधि ठप्प हुँदा नयाँ ढङ्गले सोच्नुपर्ने देखिएको छ। नयाँ चरणमा नयाँ एसेसमेन्ट पनि गर्दैछौँ। अब यो समग्र अर्थतन्त्रमा, समग्र विश्व अर्थतन्त्रमा कस्तो किसिमको सिफ्ट आउँछ, के भन्छ, त्यो अनुसार हामीले चाहिँ नयाँ हिसाबले सोच्नुपर्ने आवश्यकता छ। फागुन, चैत, वैशाख, जेठ गरी 4 महिनामा बजेटको 50% सम्म खर्च हुने नेपालको अवस्था यही समयमा ठप्प भन्दा अर्थतन्त्रबारे नयाँ सिराबाट सोच्नुपर्ने अवस्था देखिएको छ। हरिशरण नेउपाने, काठमाडौँ। सरकारले लकडाउनका कारण समस्यामा परेका उद्योगहरूलाई बुस्टअप गर्ने गरी बजेट ल्याउनु पर्ने उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनु भएको छ। उपाध्यक्ष ढकालले मध्यकालीन र दीर्घकालीन योजनासहित उद्योग प्रतिष्ठानहरूलाई बुस्टअप गर्ने व्यवस्था बजेट मार्फत आउनुपर्ने बताउनु भएको हो। उहाँले कोरोना भाइरसको रोकथामका लागि लकडाउन गरिएपछि उद्योग प्रतिष्ठानहरू बन्द रहेको र बेरोजगारीको समस्या देखिएको भन्दै बजेट मार्फत नै संरक्षण गरिनुपर्ने बताउनुभयो। यस्तै सरकारको राजस्व आम्दानी बढाउन पनि उद्योग प्रतिष्ठानहरूलाई जोगाउनु अपरिहार्य रहेको उपाध्यक्ष ढकालको भनाइ छ। उद्योग व्यवसायको संरक्षणका लागि उद्योग वाणिज्य महासङ्घ सहितका व्यावसायिक संगठनहरूले सरकारलाई सुझाव दिएकोले सोही अनुसार नै बजेट सम्बोधन गर्ने अपेक्षा गरिएको पनि उहाँले बताउनुभयो। सरकारको चाहिँ बजेट अहिले चाहिँ आउँदैछ,
बजेटको चाहिँ भन्नाले जुन पहिलाको चाहिँ जुन एउटा चाहिँ बजेटले चाहिँ प्रायोरिटी दिनुपर्ने विकास निर्माणको कुराहरू चाहिँ भन्दा पनि अहिले चाहिँ पहिला जस्तो यो स्वास्थ्यलाई चाहिँ ख्याल गर्नुपर्ने अथवा भन्नाले यो प्रायोरिटी अलिकति चाहिँ भन्नाले यो अहिलेको चाहिँ बेसलाई जुन अहिलेको चाहिँ यो महामारीको कारणबाट उत्पन्न परिस्थितिलाई चाहिँ भन्नाले चाहिँ हेरेर पनि यो बजेट चाहिँ आउनुपर्ने चाहिँ देखिन्छ। देशभित्र बढ्ने बेरोजगारी र वैदेशिक रोजगारीबाट फर्केर आउनेहरूको संख्या ठूलो हुने भएकोले उनीहरूको व्यवस्थापनका लागि पनि बजेटको प्रकृति फरक हुनुपर्ने उपाध्यक्ष ढकालले बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले लकडाउनपछि लघु घरेलु तथा साना उद्योगको उत्थान गर्ने विषयमा साना उद्योगीसँग छलफल गरेको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघका पदाधिकारी एवं सदस्यसँग मन्त्रालयमा छलफल गरिएको हो। मन्त्रालयका सचिव चन्द्रकुमार घिमिरेको उपस्थितिमा साना उद्योगीबाट सुझाव संकलन गरिएको हो। बैठकमा कोरोनापछि लघु घरेलु तथा साना उद्योगमा परेको प्रभाव, आगामी दिनमा चाल्नुपर्ने कदम, बजेटमा साना उद्योगका विषयमा समेट्नुपर्ने विषयमा छलफल भएको महासंघका उपाध्यक्ष मोहन कटुवालले जानकारी दिनुभयो। बैठकमा ऋणको ब्याज दरमा हर्जना नलगाई लकडाउन खुलेको 6 महिनासम्म तिर्न पाउनुपर्ने, उद्योग सुचारू गर्न पुनर्कर्जाको व्यवस्था, स्वदेशी वस्तुको प्रयोगलाई प्रभावकारी बनाउनु पर्ने विषयमा उद्योगीले राय प्रस्तुत गरेका थिए। बैठकमा कोरोनापछि वैदेशिक रोजगारमा गएका झण्डै 5 लाख मानिस नेपाल फर्किने अवस्था रहेको भन्दै उनीहरूले सिप सदुपयोग र पुँजी प्रयोगमा सरकारले योजना बनाउनु पर्ने सुझाव उद्योगीहरूको रहेको छ। विदेशबाट आएकाहरूलाई सामूहिक उद्योग सञ्चालन गराउन प्रोत्साहन दिनुपर्ने साना उद्योगीहरूको सुझाव छ। यस्तै दक्ष जनशक्ति उत्पादनका लागि कार्यस्थलमै तालिमको व्यवस्था गराउन पनि उद्योगीले सरकारसँग माग गरेका छन्। बैठकमा उद्योग सचिव घिमिरेले निर्यात प्रबन्धनमा लाग्न साना उद्योगीलाई आग्रह गर्दै त्यस्ता उद्योगलाई प्रोत्साहन गरिने बताउनु भएको उपाध्यक्ष कटुवालले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय हवाई आवागमन स्थगन गरिएको अवस्थामा नेपाल वायुसेवा निगमले भने अन्तर्राष्ट्रिय गन्तव्यमा चार्टर र कार्गो उडान गरिरहेको छ। लकडाउनको अवधिमा एयरलाइन्सले भारत, बङ्गलादेश, जापान र अस्ट्रेलियामा चार्टर उडान गरेको छ। चीनको गुन्जावामा 4 कार्गो उडान गरेको एयरलाइन्सले जनाएको छ। निगमले क्रमशः अस्ट्रेलिया, दक्षिण कोरिया र चीनको बेइजिङमा चार्टर उडान गर्दैछ। काठमाडौँ स्थित अस्ट्रेलियाली दूतावासको पहलमा सिडनीमा चार्टर उडान गर्न लागिएको हो। यस्तै निजी व्यवसायीले अत्यावश्यक स्वास्थ्य सामग्री ल्याउन निगमको वाइड बडी जहाज चार्टर गर्ने गरेका छन्। यसअघिको मन्त्री परिषद बैठकले EPS प्रणाली अन्तर्गत कोरियामा काम गर्ने अनुमति प्राप्त भई भिसा पाएका र विधामा बसेका नेपाली फर्की जान चाहेमा कोरियामा चार्टर उडानबाट जान स्वीकृति दिइएको थियो। स्वास्थ्य परीक्षण गराई उनीहरूकै खर्चमा कोरियामा चार्टर उडानबाट जान स्वीकृति दिइएको हो। जनता समाचारमा अब छोटो विश्राम। समाचारमा अब थप समाचार। पछिल्लो समय पार्टीमा देखिएको विवादबारे सहमति खोज्न सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक सकिएको छ र पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बैठकबारे जानकारी दिँदै हुनुहुन्छ। पार्टी एकताको पक्षमा दृढ रहने संकल्प गरेको छ। पार्टी एकतालाई रक्षा गर्ने र त्यसलाई सुदृढ बनाउने र पार्टी एकतालाई कमजोर पार्ने र पार्टीलाई फुट-उन्मुख गर्ने कुनै पनि क्रियाकलापमा सामेल नहुन सम्पूर्ण पार्टी पंक्तिलाई निर्देशन दिने निर्णय पनि गरेको छ। पार्टीलाई एकताबद्ध राख्ने, पार्टीलाई विधि, पद्धति र कम्युनिस्ट मूल्य मान्यता अन्तर्गत सञ्चालन गर्ने, पार्टीको मार्ग निर्देशनमा, नीति निर्देशनमा सरकार सञ्चालन गर्ने र सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख समृद्धि वा सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अघि बढ्ने निर्णय पनि लिएको छ र यस क्रममा पार्टी वा सरकार वा सम्बन्धित क्षेत्रहरूमा जे जति कमी कमजोरी भएका छन् ती कमी कमजोरीहरूमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओली
ले समेत आत्मालोचना गर्नुभएको छ। आफ्नो हकको जिम्मेवारीका निम्ति त्यसै गरी कमरेड अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि त्यही अनुसार आत्मालोचित हुँदै अगाडि बढ्ने संकल्प पनि गरेको छ र पार्टीले अहिलेको एकता, सहमति र समाधानको निष्कर्ष अनुरूप पार्टीलाई दिशानिर्देशित गर्ने गरी र त्यसको निम्ति आवश्यक छलफल गर्ने गरी स्थायी कमिटीको बैठक यही वैशाख 25 गते 11 बजे काठमाडौँमा बस्ने निर्णय पनि गरेको छ। यसको तयारीको लागि पार्टी सचिवालयको बैठक 24 गते बस्छ र पार्टी केन्द्रीय सचिवालयले पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेद्वार बनाउने र प्रतिनिधि सभामा लैजाने पहल गर्ने निर्णय पनि लिएको छ र सिङ्गो पार्टीलाई अहिलेको सन्दर्भमा कोरोना भाइरस संक्रमणको विरुद्ध सिङ्गो देश एकताबद्ध भइरहेको सन्दर्भमा अझ बढी एकताबद्ध भएर कोरोना भाइरस संक्रमणलाई पराजित गर्न र त्यसमाथि विजय हुन लाग्न पनि सम्पूर्ण राजनीतिक पार्टीहरू, नागरिक समाज र पार्टी पंक्तिलाई आह्वान गरेको छ र अब सरकारले छिट्टै संसदको अधिवेशन बोलाउने तयारी गरेको जानकारी पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकलाई जानकारी गराउनुभयो र अब पार्टीमा पनि सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेटको बारेमा समेत छलफल अगाडि बढाउने र जनताले दिएको जनादेश अनुसार सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रमलाई अगाडि बढाउने गरी र अहिले कोरोना संक्रमणले पैदा गरेको आर्थिक संकटलाई समेत सम्बोधन गर्ने गरी अगाडि बढ्ने पनि सचिवालयको बैठकले निष्कर्ष निकालेको छ। जस्तो प्रवक्ताज्यू अस्ति एउटा कुरा आइरहेको छ नि, वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने प्रस्तावमा पनि छलफल गरियो कि गरिएन? अस्ति त त्यही प्रस्ताव आएको थियो। प्रतिनिधि सभाको उम्मेद्वार बनाएर उहाँलाई प्रतिनिधि सभा ल्याउन पहल गर्ने निर्णयभित्र स्वाभाविक रूपमा त्यो पनि अन्तर्निहित हुने नै छ। प्रतिनिधि सभामा आउनु भएपछि प्रधानमन्त्री बन्ने सम्भावनाको ढोका त्यतिखेर खुल्छ। वरिष्ठ नेता माधव नेपाललाई तेस्रो अध्यक्ष भन्ने कुरा, त्यो 3टा अध्यक्ष राख्ने प्रस्तावका रूपमा नभएर सामान्य छलफल भएको थियो। त्यो 3टा अध्यक्ष बनेर राखेर त्यसरी अध्यक्ष बन्नेमा कमरेड माधव नेपाल स्वयं पनि सहमत हुनुहुन्थेन र 3टा अध्यक्ष राख्ने प्रस्ताव अब अगाडि बढेन। एउटा अन्तिम प्रश्न, स्थायी कमिटीमा चाहिँ के विषयमा छलफल हुन्छ? अब जस्तो प्रधानमन्त्रीले नैतिकताका आधारमा के त्यो नैतिक रूपबाट पनि केही कुराहरू आइरहेको थियो। अहिलेको बैठकले निकालेको निष्कर्षलाई केन्द्रबिन्दुमा राखेर 24 गते बस्ने सचिवालयको बैठकले पार्टीको अहिलेको अवस्था, हामी आगामी दिशामा जाने कार्ययोजना प्रस्तुत गर्नेछ र त्यो प्रस्तावलाई सचिवालयको प्रस्तावका रूपमा स्थायी कमिटीको बैठकमा प्रस्तुत गरिनेछ र स्थायी कमिटीका सदस्यहरूले गम्भीरतापूर्वक सबै पाटा पक्षबाट पार्टी जीवनका समस्या र सचिवालयका निष्कर्षका र प्रस्तावहरूका बारेमा पनि छलफल गरेर आवश्यक निर्णय लिनेछ। चिनिया राजदूत पनि आज अध्यक्षज्यूसँग भेट गर्नु भएको थियो, त्यस विषयमा के? राजदूतहरूले त भेटिरहन्छन् विभिन्न अध्यक्षहरूलाई, नेताहरूलाई कूटनैतिक मर्यादा र मान्यता अन्तर्गत। त्यो ठूलो सचिवालय बैठकबारे प्रवक्ता नारायण काजी श्रेष्ठले भर्खरै
जानकारी दिँदै हुनुहुन्थ्यो। र एकताबद्ध भएर अगाडि बढ्ने निर्णय भएको र साथै वैशाख 25 गते 11 बजे स्थायी कमिटी बैठक बस्ने पनि प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। र हामीले भर्खरै प्रत्यक्ष प्रसारण मार्फत भएका आजको सचिवालय बैठक नेकपाको सचिवालय बैठकको निर्णयहरूबारे जानकारी प्राप्त गर्यौं भने अबको क्रममा खेलकुद समाचार। स्पेनिश फुटबल ला लिगाका अध्यक्ष जाभियर टेवासले कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण रोकिएका लिगका बाँकी खेल हुनेमा विश्वस्त रहेको बताएका छन्। उनले स्पेनमा यस सिजनको फुटबल हुने निश्चित भइसकेको बताए। कोरोनाको कारण अरू देश लगायत स्पेनमा पनि गत मार्च महिनादेखि सबै फुटबल गतिविधिहरू रोकिएको थियो। स्पेनका राष्ट्रपतिले फुटबल यो देशको आर्थिक हिसाबमा कति महत्त्वपूर्ण छ भन्ने बुझ्दै जाँदा ला लिगाको बाँकी खेलहरू सकाउने अनुमति दिनुभएको अध्यक्ष टेवासले बताउनुभयो। फ्रान्समा लिग रद्द भएपछि स्पेनमा पनि लिग रद्द हुने खतरा थियो। यो विषयमा लिग कमिटीले सरकारसँग छलफल गरेको थियो। छलफलपछि उपयुक्त मौका हेरेर लिग गराउन सरकारले भनेको छ। स्पेनमा कम्तीमा जुन 28 सम्ममा लिग सुरु गर्न भनिएको छ। लिग कमिटी सोही अनुसार जनस्वास्थ्यलाई ध्यानमा राखेर लिग गर्ने योजनामा छ। ला लिगामा अब कुल 11 चरणका खेल बाँकी छन्। 26औं चरण सकिँदा फुटबल क्लब बार्सिलोना 27 खेलमा 58 अङ्क सहित शीर्ष स्थानमा छ भने बार्सिलोना भन्दा 2 अङ्क कम भएको रियल मैड्रिड दोस्रो स्थानमा छ। कोरोना भाइरस कोभिड-19 को महामारीका कारण आर्थिक अवस्था संकटग्रस्त बन्ने देखिएपछि प्रिमियर लिग क्लब लिभरपुलले नयाँ खेलाडी भित्र्याउने विषयलाई प्राथमिकता नदिने भएको छ। कोरोनाको कारण क्लब आर्थिक संकटको खतरामा पर्ने अवस्था सिर्जना हुन नदिन रकम बचाउन यो समर सिजनमा कुनै पनि खेलाडी नभित्र्याउने क्लबले जनाएको छ। कोरोना भाइरसको महामारीका कारण प्रिमियर लिग भएको छैन। लिग अझै कहिले हुन्छ भन्ने टुङ्गो छैन। त्यसकारण लिभरपुललाई हरेक साता लाखौं मिलियन घाटा छ। लिगको शीर्ष स्थानमा रहेको तथा मात्र एक खेलमा पराजित भएको लिभरपुलले अन्य सिजन भन्दा यो सिजन निकै नै धेरै कमाई गरेको थियो। तर कोरोनाका कारण बीचमै फुटबल रोकिएपछि लिभरपुलका धेरै योजना अल्पत्र परेका छन्। लिग रोकिँदा लिभरपुललाई हरेक साता 70 मिलियन भन्दा बढी घाटा लागिसकेको छ। लिग कमिटीले बन्द रङ्गशालामा जुन 9 बाट लिग गर्ने योजना बनाएको छ। यदि बन्द रङ्गशालामा खेल भयो भने उसको नोक्सानी केही कम हुनेछ। बायर्न म्युनिखबाट फिलिपे कौटिन्हो भित्र्याउने, चेल्सीका विलिन लिने, टिमोर वार्नर लगायतका खेलाडी भित्र्याउने विषयमा लिभरपुल छलफलमा थियो। इङ्ल्यान्ड क्रिकेट टिमले अर्को वर्षको सुरुमै श्रीलङ्का भ्रमण गर्ने भएको छ। 2021 को जनवरीमा इङ्ल्यान्ड र श्रीलङ्का सिरिजको तयारी भइरहेको श्रीलङ्का क्रिकेट बोर्डले जनाएको छ। श्रीलङ्का क्रिकेट बोर्डका मुख्य कार्यकारी अधिकृत एस्ले डी सिल्वाले अर्को वर्ष जनवरीमा सिरिजको तयारी थालिएको जानकारी दिए। यसअघि नियमित भ्रमण तालिका अनुसार गएको मार्चमा इङ्ल्यान्ड श्रीलङ्कामा आएको थियो। तर कोरोना भाइरस कोभिड-19 को महामारीका कारण सिरिज रोकिएको थियो। श्रीलङ्काले कोरोनाको कारण रोकिएको क्रिकेटको नयाँ तालिका निर्माण सुरु गरेको छ, जस अनुसार पहिलो सिरिजका लागि इङ्ल्यान्डलाई प्रस्ताव गर्नु भएको हो। अब मौसम समाचार। आज दिउँसो देशका अधिकांश स्थानको मौसम सामान्यतया बदली भई केही स्थानमा वर्षा भयो। आज राति देशका अधिकांश स्थानमा मौसम सामान्यतया बदली भई बाँकी स्थानमा मेघगर्जनसहित वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को नयाँ संक्रमण देखिएको छैन। 24 घण्टामा परीक्षण भएका 1252वटा नमुनाहरू नेगेटिभ आएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। अहिले नेपालमा 59 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको छ।
सङ्कटको बेला जिम्मेवारीमा रहेका नर्सहरूको सुविधा र स्वास्थ्य सुरक्षामा ध्यान दिन नेपाल नर्सिङ सङ्घले सरकारलाई आग्रह गरेको छ। विश्वव्यापी महामारी फैलिएको समयमा निरन्तर जिम्मेवारीमा रहेका नर्सहरूको स्वास्थ्य सुरक्षा र सेवा सुविधामा ध्यान दिन सङ्घले आग्रह गरेको हो। तानसेन नगरपालिकाको आर्थिक सहयोग र एसियाको पहिलो सामुदायिक रेडियो मदन पोखराको सहकार्यमा उत्पादन भएको दूरशिक्षा रेडियो कार्यक्रम सुरु भएको छ। विश्वभर कोभिड-19 को संक्रमण फैलिरहेका बेला विद्यालय बन्द भएपछि पाल्पा लगायत विभिन्न 30 वटा रेडियोबाट पढाउन थालेपछि विद्यार्थीहरू पनि खुसी भएका छन्। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन 20 दिनपछि एउटा सार्वजनिक कार्यक्रममा देखिएका छन्। राजधानी प्याङोङ नजिकै रहेको सेन्सेन स्थित एउटा मल कारखानाको उद्घाटन समारोहमा उनी बहिनीसँगै अन्य वरिष्ठ अधिकारीसँगै सहभागी भएका हुन्। स्पेनिस फुटबल ला लिगाका अध्यक्ष जाभियर टेवासले कोरोना भाइरस कोभिड-19 को संक्रमणका कारण रोकिएका लिगका बाँकी खेल हुनेमा विश्वस्त रहेको बताएका छन्। उनले स्पेनमा अब यो सिजनको फुटबल हुने निश्चित भइसकेको बताए। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।